Dass du antwortest. Sex robots. Sì, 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 sono alla sua madre. Ciao, ciao. Andiamo, mi ricordo di him, she was pretty. Yeah, I wanted to take her out. Nepal, ma abbiamo been dating. I took her out some few dates. She was interested in me, I was interested in her. One thing leads to another, we got married. Ma è questo tu, ma è questo tu. Giusto su che vuoi, poni dammi tu. Sare tira mo, nami tu. Tal pori ma harami tu. Still, when I do rap, though, I don't think of it as a profession. I just do it for love. Expectation ka saath maile gareko kura hain. It was pure love. It was true love. Without expectations gareko kura ho. I do it because I like it. I enjoy doing it. Kinan profession gardaina. Like I said, I'm an MBA. Huncha ni aru pani kura haru garna sakinchha hola. Business venture garna sakinchha hola. There's so many ways to make money and do profession. Huncha ni arko jobs garna sakinchha hola. Yo chalcha, yo formula chalcha. Yesto rakhi keti rakhin chalcha. Ya yesto music rakhin chalcha. Yo sang collaboration garin chalcha. Bhanne jo sang collaboration garna man lagdaina. To sang collaboration gareko kamai chaina. Kesto hunchha. स्वागत छ तपाईँलाई यो सेगमेन्ट. थ्याङ्क यू, नमस्कार सबैजनालाई. के छ आजकल, केमा व्यस्त हुनुहुन्छ कृषि? मेरो सेम दिनचर्या त्यही हो, कार्यक्रम गर्ने, नयाँ गीत रेकर्डिङ गर्ने, युट्युबको लागि म्युजिक भिडियोजहरू बनाउने, र मैले भ्लग्सहरू पनि सुरु गरिरहेको छु अहिले. लाइफस्टाइल भन्ने भ्लग्सहरू मेरो आफ्नो युट्युब च्यानलमा. सो त्यसैमा बिजी भइरहेको छु. मैले कन्सर्टमा गीत बनाउँदै, म्युजिक भिडियोज बनाउँदै, म भ्लग्सहरू गर्दै, त्यही हो. रमाइलो छ. रमाइलो छ, थ्याङ्क्स. ओके, तपाईँले आजभन्दा 20-22 वर्ष अगाडिदेखि यो सिङ्गिङ फिल्डमा अथवा भनौँ गीत गाउने तरिकालाई नि तपाईँले फर्स्टचोटि चेन्ज गरिदिनु भयो. एउटा डिफ्रेन्ट फ्लेभरको गीत ऱ्यापबाट सुरु गर्नुभयो. कस्तो लाग्छ? रमाइलो लाग्छ. त्यो बेलामा सबैजनाले के खालको म्युजिक हो यो, नचाहिने कुरा किन गरेर भन्थ्यो. अब आज त्यही कुराहरू धेरैजना, म जस्तो, म मात्र एक्लो रहेछु, म जस्तो फिल गर्ने, यस्तो यो टाइपको म्युजिक मन पराउने सो मेनी पिपल आर आउट देयर. त्यो मलाई एकदम खुसी लाग्छ. म अलोन रहेछु यो संसारमा. म अस्ति अरू पनि नेपालीहरू हुँदो रहेछ जसलाई हिपहप मनपर्छ भनेर एकदम खुसी लागेको छ मलाई. सो आम नट अलोन. त्यो बेलामा चाहिँ म एक्लै हुन्थेँ होइन, देशभरि एक्लै हल्लिरहेको मान्छे जसलाई हिपहप मनपर्ने होइन. त अहिले चाहिँ मलाई साथीहरू छ मसँग. आम नट लोन्ली जस्तो लाग्छ. हजुर, अब भनेपछि त्यो बेला त तपाईँलाई धेरैले गाली गरे होला है, के भनेर, अब कस्तो कस्तो खालको गीत गाएको भन्ने चेन्ज भयो नि त एउटा. यो फाइट म्युजिक हो भन्थे. गीत भनेको सुरिलो हुनुपर्छ, यो त एकदम हल्ला हो, झगडा टाइपको हो भन्थे. सो त्यस्तै हो, कुनै कुरा समयभन्दा कहिले काहीँ कुरा अगाडि कुरा बुझ्नलाई गाह्रो हुन्छ. त्यही हो. तपाईँको फ्यामिली ब्याकग्राउन्डमा चाहिँ के थियो? घर परिवारबाट अभियसली अब केही नयाँ ट्रेन्ड आएपछि स्ट्रगल त गर्नैपर्छ. कतिको स्ट्रगल गर्नु पऱ्यो? घरबाट के कतिको गाली खानुभयो? के छ? धेरै नै स्ट्रगल थियो. फ्यामिलीबाट चाहिँ मेरो धेरै नै स्ट्रगल थियो. किन भन्दाखेरि अब म पढाइमा अलिकति राम्रै नै थिएँ, त्यस कारणले गर्दा उहाँहरूको अलिकति मेरो बारेमा एक्सपेक्टेसन्स अर्कै भइसकेको थियो. त्यही रेगुलर डक्टर इन्जिनियर बन्ने टाइपको एक्सपेक्टेसन भइसकेको थियो. अनि त्यसमा मैले म्युजिकहरूमा इन्ट्रेस्ट बढी देखाएको हुनाले यो बहकी होला कि आफ्नो ट्र्याकबाट बाहिर जाला कि गीत गीत गाउनुतिर लाग्ला कि भन्ने. अब त्यो सधैँ ऱ्याप म्युजिक हुन्छ नि. एक त त्यो टाइममा म्युजिक गरेर, म्युजिक भन्ने कुरा अब सबैजनाले, सबैजनाको हातमा थिएन, त्यो सजिलो थिएन हुन्छ नि. अन्ली सर्टेन कनेक्सन भएको मान्छे, राजपरिवारसँग चिन्जान भएको मान्छे, केही भएको मान्छे मात्रै टिभीमा आउन पाउँथे, रेडियोमा आउन पाउँथे होइन. अनि त्यही हो, त्यस कारणले गर्दा अलिकति गाह्रो त अब एज अ पेरेन्ट्स अलिकति उहाँले बुझेको हो आफ्नो छोराछोरीको सिक्युरिटीको लागि. त्यस कारणले गर्दा अलिकति धेरै पढाइमा फोकस गर भन्थे अब. तर इट्स अल गुड. आज म एमबिए पनि गरिसकेको छु. सो वेल, इट्स अल गुड. अल ब्यालेन्स राखिरहेको छु मैले सबै कुराको. त्यो तपाईँले स्ट्रगल गरेर आफ्नो सोचलाई राम्रो गराउनु भयो. मैले जे होस् आफ्नो डिटर्मिनेसन छोडिनँ. प्लस मेन कुरा के भन्दाखेरि म ऱ्यापर बन्छु भनेर लागिरहेको थिएन. आई वाज जस्ट ह्याभिङ फन. म आफू पढाइ गर्दै थिएँ, साइडमा म ऱ्याप म्युजिक बनाइरहेको थिएँ. नट बिकज आई वान्टेड रेकर्ड एन्ड बिकम पपुलर, तर किन भन्दाखेरि आई इन्जोय डुइङ इट. अनि त्यो गर्दा गर्दै गर्दा गर्दै कस्तो भन्दाखेरि कुनै कुरा मनले गऱ्यो भनेदेखि मान्छेले त्यो लभ फिल गर्दैछ क्या. त्यो वेभ हुन्छ नि, त्यही हो. कतिजना मान्छेहरूले मेरो आउट अफ लभ गरेको कुराहरू एन्ड दे एक्सेप्टेड, दे फेल्ट इट. सो ए सो तपाईँले फर्स्टमा चाहिँ यो ऱ्यापको कन्सेप्ट, यस्तो खालको गीत पनि गर्नुपर्छ भनेर अथवा यो खालको नै ऱ्याप नै गर्छु भनेर कसरी दिमागमा आयो ठ्याक्क यो खालको पनि चल्छ भनेर?
लाइक आई सेड मैले यो चल्छ भनेर यो गर्नुपर्छ भनेर मैले गरेकै होइन, म यो गर्न चाहन्छु, म यो यसरी हिट बन्न चाहन्छु, म एउटा नयाँ कुरा गर्न चाहन्छु भनेर गरेकै होइन. मलाई होइन, मलाई हिपहप मन पराएको थियो, दाइले सुनाउनु भएको थियो हिपहप, म सुनिरहेको थिएँ, म ब्रेक डान्स गर्न थालिरहेको थिएँ, हिपहपै हिपहप सुन्थेँ बिहानदेखि बेलुकासम्म, अनि कसैले नेपालीमा हिपहप गएको थिएन, अनि नेपालीमा हिपहप कस्तो सुनिन्थ्यो होला जस्तो लागेर मैले नै आफै लेख्नु थालेँ, अनि साथीहरूले दाईहरूले सबैजना रेकर्डिङ गरेर कस्तो रमाइलो सुन्यो रमाइलो सुन्यो भने मैले रेकर्डिङ गरेँ. रेकर्डिङ गरेपछि अब त्यही हो, मान्छेलाई मन पऱ्यो अब. अनि त्यो गीत कस्तो भन्दाखेरि म घरमा बस्दा बस्दै साथीहरूले विम गर्दा गर्दै रेकर्डिङमा पुऱ्याएर एल्बम रिलिज भएर एउटा ठाउँमा पुग्यो क्या. त्यो सर्टेन जुन बेलामा नयाँ म बेसिकली एक्सपेक्टेसनका साथ मैले गरेको कुरा होइन, इट वाज प्योर लभ, इट वाज ट्रु लभ विदाउट एक्सपेक्टेसन्स गरेको कुरा हो. त्यो त्यो बेलाको एक्सपेरिमेन्ट जस्तो नै थियो. आई वाज जस्ट ह्याभिङ फन, मैले मलाई जे मन परिरहेको थियो त्यो कुरा रेकर्डिङ गरेँ मैले, त्यति मात्र हो. सो अब आज आउँदा इट्स एज इट्स योर प्रोफेसन, ऱ्याप इज योर प्रोफेसन. स्योर स्योर, अहिले प्रोफेसन भएको छ मलाई, हुन्छ नि इकोनोमिकल यस, मलाई फाइनेन्सियली पनि एज अ फाइनेन्सियली सपोर्ट भइरहेको छ यो म्युजिक बिजनेसले. सो स्योर प्रोफेसनली पनि मैले लागिरहेको छु म. ओके, तर स्टिल वान आई डु ऱ्याप दो आई डोन्ट थिङ्क अफ इट एज अ प्रोफेसन, आई जस्ट डु इट फर लभ. किन भन्दाखेरि त्यो कस्तो भन्दाखेरि आई डु इट बिकज आई लाइक इट, आई इन्जोय डुइङ इट. किनभने प्रोफेसन गऱ्यो भने लाइक आई सेड हामी एमबिए हुन्छ नि, अरू पनि कुराहरू गर्न सकिन्छ होला, बिजनेस भेन्चरहरू गर्न सकिन्छ होला, सो मेनी वेज टु मेक मनी एन्ड डु प्रोफेसन हुन्छ नि, अर्को जब्सहरू गर्न सकिन्छ होला. त्यो प्रोफेसन भइसक्यो त्यसको लागि होइन, म फ्यान्सहरूलाई थ्याङ्क यू भन्छु, उहाँको सपोर्टले गर्दा आज प्रोफेसनल्ली मैले यसमा म्युजिक बनाउन सकिरहेको छु होइन. तर एट द सेम टाइम चाहिँ म प्रोफेसनली सोच्दिनँ जतिखेर म गीत बनाउँछु. म गीत बनाउँछु बिकज आई वान्ट टु लिसन टु अ न्यू नेपाली ऱ्याप सङ द्याट साउन्ड्स इन अ सर्टेन वे, अनि त्यस्तो खालको म आफै किन नगरौँ भनेर म त्यस्तो खालको नयाँ गीत बनाउँछु आफूलाई एन्टरटेन गर्नलाई. एन्ड देन आई थिङ्क किनभने म आफू खुसी, आफूलाई मन पऱ्यो भन्दा नि गीत अरूलाई पनि मनपर्छ होला. मलाई आफैलाई मन नपरेको गीत बनाएर कामै छैन, जस्ट बिकज ए यो चल्छ, यो फर्मुला चल्छ, यस्तो राखी केटी राखे पनि चल्छ, या यस्तो म्युजिक राखे पनि चल्छ, योसँग कोलाबोरेसन गरे पनि चल्छ भने जोसँग कोलाबोरेसन गर्न मन लाग्दैन तँसँग कोलाबोरेसन गरेर कामै छैन, त्यस्तो हुन्छ कि. सो अहिलेसम्म कतिवटा गीत आइसक्यो, कतिवटा ऱ्याप आइसक्यो गिरिस कतिवटाको थाहा छैन नि यार, कसरी यस्तो कुरा गर्ने सकिँदैन. लागेस सेड हुन्छ नि, यो डेली रमाइलो गर्ने कुरा हो, कति रमाइलो गरेँ होला जिन्दगीमा, कसरी गर्नु. तर त्यही हो, युट्युबमा त्यही बेस्ट थिङ अबाउट युट्युब इज हुन्छ नि, मेरो क्याटलग छ त्यहाँ, नयाँ गीत रेकर्डिङ गरेँ हुँदैन अपलोड गरेर त्यहाँ राख्छु. सो आई डोन्ट नो, आई हेभ टु चेक कतिवटा छ गीतहरू. ओके, मैले तपाईँको जो सानो बेलामा नै सुन्थेँ तपाईँको म यस्तो छु, यो यो चाहिँ मलाई पनि अहिले पनि एकदमै याद आउँछ, जो क्लिक हुने गीत चाहिँ हजुरको ऱ्याप चाहिँ मलाई यो लाग्छ. सो एउटा ल ऱ्याप जाओस् नि त दाइ, हाम्रो कृषिको म यस्तो छु ऱ्याप जाओस्, कोरस सुनाएँ नि त, म यस्तो छु, म त्यस्तो छु, जस्तो सुकै भए पनि दामी छु, चारैतिर म नामी छु, ताल परेमा हरामी छु. जियोस् किरिसीले एउटा यस्तो पनि गीत हुन्छ भनेर फर्स्टमा तपाईँले ऱ्यापलाई नेपालमा भित्राउनु भयो, यो एकदमै सराहनीय कुरा हो. सो अब ब्याक टु योर पर्सनल लाइफ, हजुर के छ तपाईँको फ्यामिली ब्याकग्राउन्डमा, घरमा को हुनुहुन्छ, यसको बारेमा बताइदिनुहोस्. घरमा मेरो वाइफ छ, मम हुनुहुन्छ, एउटा सानो बच्चा छ 9 महिना भयो, अनि एउटा फुच्चे बिरालो छ. अन्त ओके, अब आइटी ग्यालरी इन्फर्मेसन टेक्नोलोजीमा अलि नजिक भएर कुराकानी गर्ने कार्यक्रम. सो तपाईँ इन्फर्मेसन टेक्नोलोजीमा कतिको चासो राख्नुहुन्छ, आफ्नो आफूलाई टेक्नोलोजीमा कतिको अपडेट गरिरहनुहुन्छ टाइमली? यसो म टेक्नोलोजीमा अपडेट त गरिरहदिनँ, आफूलाई हुन्छ नि सन्दा स्मार्ट पर्सन टु युज दिस टेक्नोलोजी भनेर फर्वर्ड त राखिरहदिनँ होइन, किनभने सो मेनी न्यू टेक्नोलोजी कमिङ अप इज सो हार्ड टु चेस होइन. तर अब टेक्नोलोजीले लाइफ सजिलो पार्छ, सो कुनै टेक्नोलोजी त्यहाँ छ जसले मेरो लाइफ सजिलो पार्छ भन्दैन, आई अफकोर्स गो एन्ड अप्लाई द्याट टेक्नोलोजी इन माई लाइफ स्टाइल टु मेक इट इजियर. सो लेट्स, आई डोन्ट युज टेक्नोलोजी जस्ट बिकज इट्स आउट देयर एन्ड आई निड इट, आई एम नट सो अब्सेस विथ टेक्नोलोजी. ओके, लेट्स गो, लेट्स टक अबाउट फेसबुक अर सोसल साइट. अहिले एकदमै पपुलर सोसल साइटको रूपमा फेसबुक आएको छ, तपाईँ कतिको युज गर्नुहुन्छ, तपाईँको स्ट्याटसहरू कतिको डेली अथवा कुन बेसिसमा अपलोड हुन्छ? म जस मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि
यत्तिकै आउनु पनि मलाई दिक्क लाग्छ तर नआएर मान्छेले अरू बिर्सेलान् भन्नु नि सो कतिवटा कुरा छ आजभोलि है सो मेनी पिपल लुकिङ फर अटेन्सन राइट नाउ सो इट्स सो हार्ड टु हुन्छ नि गो थ्रु दिस बिजी क्राउड अन सोसियल मिडिया त्यसले गर्दा यत्तिकै चाहिँ मलाई काम बिना पनि आउनु मन लाग्दैन त्यो धेरै बेर हराउनु मन लाग्दैन अनि के गर्छु भन्दाखेरि जुन बेलामा मेरो नयाँ भिडियो आएको हुन्छ नयाँ गीत आएको हुन्छ या त समथिङ द्याट आई वान्ट पिपल टु नो अबाउट समथिङ आई वान्ट सेयर त्यो बेला चाहिँ म पोस्ट गर्छु त्यही हो सोसल साइटमा अहिले त अब फेसबुक मात्र नभएर ट्विटर इन्स्टाग्राम इभन युट्युब पनि धेरै नै पपुलर भइरहेको छ यी सबैमध्ये तपाईँ कुन चाहिँमा बढी एक्टिभ हुनुहुन्छ म सबभन्दा बढी एक्टिभ त युट्युबमै छु युट्युबकै कमेन्ट्सहरू धेरै रिप्लाई गरेर हुन्छु युट्युबै हो युट्युब किनभने आफू पनि कस्तो भन्दाखेरि युट्युब एन्टरटेनिङ छ क्या युट्युबको होम पेज सब्सक्रिप्सन पेज ट्रेन्डिङ पेजमा गयो भनेदेखि के भिडियोहरू आएर आउँछ त्यो हेर्दा हेर्दै बिजी भएर आउँछ अनि त्यहाँ नोटिफिकेसन आउँछ अनि त्यहीँ रिप्लाई गरिन्छ सो युट्युब नै हुन्छ युट्युब नै होला अझ आफ्नो क्रिएसन पनि केही नयाँ आयो भने जस्ट अपलोड गरिहाल्न सक्छ मेरो म्याक्सिमम् कामै युट्युब जस्तो भइरहेछ अहिले त्यो युट्युबै युज गर्छु धेरै त म ओके अब तपाईँ यति बेला के कस्तो ग्याजेट युज गर्नुहुन्छ तपाईँ कुन फोन युज गर्नुहुन्छ ल्यापटप युज गर्नुहुन्छ हुन्न कुन कुन ल्यापटप कुन कम्पनीको युज फोन मैले अहिले युज गरेको एकदम पुरानो फोन आइफोन 5S आज अहिले 7 आइसक्यो अरे अनि ल्यापटप चाहिँ मेरो एउटा म्याकबुक एयर छ एउटा म्याकबुक प्रो छ यतिकै सर्फिङ गर्नलाई म्याकबुक एयर युज गर्छु म इन्टरनेटहरू चलाउनलाई किन एकदमै लाइट छ दिनभरि रातभरि हप्ताभरि टिक्छ होइन अनि अब एडिटिङ गर्नु पऱ्यो नि के भने म्याकबुक प्रो युज गर्छु त्यही हो ओके आइफोन 7 पनि आइसकेको छ कतिको इन्ट्रेस्टेड हुनुहुन्छ महँगो छ इन्ट्रेस्ट त स्योर अब त्यो त्यसको दुइटा क्यामेरा छ राम्रो छ होइन वाटर प्रुफ पनि छ भयो भने रमाइलो हो तर इट्स काइन्ड एक्सपेन्सिभ फर मी राइट नाउ सो आई डोन्ट नो ओके सो अब एउटा तपाईँलाई इमेजिनेसनको कुरा गराउँछु अहिले हामीसँग स्मार्टफोन छ हामीले एउटा स्मार्टफोनको एउटा बटन एउटा ठाउँमा क्लिक गर्दा संसार देख्न सकिन्छ सो वाट यु थिङ्क अबको 10 इयर्समा के होला हामीलाई हाम्रो सामु यसमा यसको रिप्लेसमेन्टमा के आउला हामीसँग वाट यु थिङ्क स्मार्ट टिभीहरूले गर्दा अब आई थिङ्क नेक्स्ट इज सेक्स रोबोट्स ओके यु थिङ्क द्याट भनेको अब आई डोन्ट नो म्यान विल सी व्हाट ह्यापन्स इन द फ्युचर तर इट्स गेटिङ देयर आई थिङ्क आई मिन पिपल डोन्ट निड पिपल एनीमोर बिकज अफ सोसियल मिडिया एकदमै अब आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू आइरहेछ होइन यो कुराहरू आउला त्यही त आजभोलि मान्छेहरूलाई अब छेउको मान्छेले हेर्नुभन्दा नि 2-3 मिनटमा फोन चेक गर्नु धेरै इम्पोर्टेन्ट लाग्छ सो आई डोन्ट थिङ्क पिपल वुड त्यही हो आई डोन्ट नो ओके क्रिस कतिवटा अब यतिको चर्चित नेपालमा नयाँ ट्रेन्ड ल्याउने फ्यानहरू कतिको हुनुहुन्छ फ्यान फलोइङले तपाईँ देश विदेशमा जानुहुन्छ कन्सर्टमा अथवा विभिन्न प्रोग्रामहरूमा जाँदाखेरि फ्यानहरूले तपाईँलाई फलो गरेको अथवा फ्यानहरूले तपाईँ प्रति देखाएको यस्तो क्रेजिएस्ट मोमेन्ट केही याद छ क्रेजिएस्ट मोमेन्ट मलाई चाहिँ अब त्यस्तो कस्तो हुन्छ भन्दाखेरि गीत गायो रमाइलो गऱ्यो हुन्छ नि फ्यान्सहरूलाई टाइम दियो सेल्फी खिच्दा हुन्छ कि के गरेर हुन्छ 2-3 क्वेसन सो हुन्छ उहाँहरूसँग एन्सर गऱ्यो त्यही रमाइलो हुन्छ अब त्यही नै हो ग्रेटेस्ट मोमेन्ट इन लाइफ इज कहिलेकाहीँ कुनै फ्यानहरूले अचम्मको मोमेन्टहरू रिमाइन्ड गराउँछ कुनै पनि क्रेजी मोमेन्ट केही याद गर्छ क्रेजी छैन माई फ्यान्स आर सो नाइस सो ब्युटिफुल सो हम्बल आई डोन्ट हेभ नो क्रेजी मोमेन्ट्स आई हेभ लाइक ब्युटिफुल मोमेन्ट्स वेन दे क्याप्चर पिक्चर अफ मी हुन्छ नि अचम्म खालको एन्ड देन दे सेन्ड इट टु माई इनबक्स त्यो चाहिँ सो लभली दे आर ओन्ली लभली मोमेन्ट्स दे आर नो क्रेजी मोमेन्ट्स ओके अब तपाईँ विवाहित गिरिश कतिवटा इज अलरेडी म्यारिड पर्सन तपाईँको विवाहको पनि एउटा रमाइलो प्रसङ्ग छ भन्ने मैले सुनेको थिएँ तपाईँको फेसबुकबाट लभ परेर विवाह भएको के छ यसको यसको सिक्वेन्स एउटा भइरहेछ होला आजको फेसबुकमा लभ परेर धेरैजनाको भइरहेछ होला फेसबुकमा लभ परेर बिहा होइन आइम जस्ट वान अफ यु गाइज आइम स्योर सो मेनी अफ यु वाचिङ इट राइट नाउ को पनि फेसबुकमा लभ परेर होला फेसबुकमा देखा होला फर्स्ट टाइम अफकोर्स फेसबुकमा बिहा गरेर होइन हामीले द फर्स्ट टाइम वी स इट्स अदर वाज फेसबुक किनभने म युनाइटेड स्टेट्समा थिएँ ऊ बङ्गलादेशमा थियो सो अफकोर्स द ओन्ली वे टु सी इट्स अदर वाज फेसबुक अनि द्याट्स वाइ सोसियल मिडिया इज सच अ ब्युटिफुल प्लेटफर्म समटाइम्स अनि त्यहाँ हामीले एकअर्कालाई देख्यौँ सी वाज प्रिटी अनि या आई वान्टेड टु टेक हर आउट नेपालमा आएपछि हामी भेट्यौँ आई टुक हर आउट सम फ्यु डेट्स सी वाज इन्ट्रेस्टेड इन मी आई वाज इन्ट्रेस्टेड इन हर वान थिङ लिस्ट टु अनदर वी गट म्यारिड त्यही हो
ओके वेल अब तपाईँ जति पनि क्रिएसन गर्नुहुन्छ भनेपछि फर्स्ट त तपाईँ भाउजूलाई नै सुनाउनुहुन्छ होला क्रिएसन. स्योर भाउजूलाई नै सुनाउँछ. उसले अब सुनाउँछ भन्दा नि ऊ सुन्न पाउँछ. सिज एट होम, सिज द क्लोजेस्ट पर्सन टु मी. अनि उहाँको रियाक्सन कस्तो हुन्छ? उहाँले फर्स्टमा भेट्दा नै तपाईँलाई एज अ गिरिश कतिवटा चिन्नुभएको थियो अथवा एज अ ऱ्यापर चिन्नुभएको थियो तपाईँलाई भाउजूले? अब यस्तो हो, अब मलाई त गिरिश खतिवडा भनेर उसले फेसबुकमा देखायो हो, तर सिन्यु आवाज अ ऱ्यापर. म यस्तो छु, सुनेकै मान्छे हो, तिमी जहाँ पनि जान्छु कन्ठे भएको मान्छे हो. सो अब नयाँ क्रिएसन तपाईँले गरेर उहाँलाई सुनाउँदा चाहिँ उहाँले उसको पनि कस्तो हुन्छ भन्दाखेरि उसको फेभरेट्स हुन्छ, कुनै ठिकै लाग्ने हुन्छ होइन, किनभने ऊ पनि एउटा फ्यान हो, ऊ पनि एउटा लिसनर हो होइन. त्यही हो, राम्रो फिडब्याक दिन्छ उसले मलाई. सी टेल्स मी इफ दिस इज भेरी ब्युटिफुल अर दिस लाइन डजन्ट साउन्ड राइट अर या ओके. अब एउटा कुरा यही हो, म्युजिकको म्युजिक गर्दा यो सायद यो आर्ट सम्बन्धी काम गर्दा, म्युजिक फिल्म यो काम गर्दा चाहिँ त्यही रमाइलो हुन्छ होला कि. मेबी अब अरू काम गर्दा चाहिँ घरमा आएर कामको बारेमा धेरै कुरा हुँदैन होला सायद, हुन्छ नि. तर हाम्रो चाहिँ रमाइलो हुन्छ किनभने घरमै बनिरहेको हुन्छ. म्युजिक भिडियो अब अपलोड गर्नुहुँदा पहिला देखाउनु परिहाल्यो, हुन्छ नि. त्यस कारणले गर्दा अब त्यो घरमा काम कुरा अलिक गर्न पाइन्छ. ओके, अब तपाईँलाई हेरेर गिरिश कतिवटालाई एज एन इक्जाम्पल मानेर यो फिल्डमा ऱ्याप सङहरू गाउने तपाईँलाई फलो गर्ने धेरै छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ? म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि बी ओरिजिनल. सबैजनाको आफ्नो पर्सनालिटी हुन्छ, सो इफ यु ट्राई टु बी ओरिजिनल, फाइन्ड आउट वाट्स द बेस्ट पार्ट इन यु एन्ड वर्क अन इट. त्यही हो, सबैजनाको आफ्नो पर्सनालिटी हुन्छ अगेन, सो बी ओरिजिनल एन्ड द्याट्स द वे टु सक्सेस. ओर सक्सेस कसरी भ्यालु गर्ने हो, डोन्ट ट्राई टु रन फर सक्सेस, रन फर बिकमिङ भ्यालुएबल इन द सोसाइटी एउटा कम्युनिटी. आई थिङ्क द्याट्स इम्पोर्टेन्ट. त्यही हो, ट्राई टु बिकम भ्यालुएबल. प्लिज इन्जोय लाइफ. वेल, तपाईँलाई मैले भाउजू भन्दा बाहेक कुनै ब्युटिफुल लेडीको नाम लिन लगाएँ भने गाह्रो क्वेसन यार, धेरै हो त केटी चाहिँ गर्नु गरेको को छ तपाईँलाई ब्युटिफुल लाग्ने लेडी एक्सेप्ट योर लाइफ पार्टनर? सृष्टि श्रेष्ठ नाउँ लाग्छ मलाई. चाख छ सृष्टि श्रेष्ठ धेरै छ राम्रो केटी. नेपाल केटी चाख छ यार, जोस् नेपाल केटी धेरै राम्रो हुन्छ. ब्याक टु नेक्स्ट. सो तपाईँ आफ्नो ड्याड मम बाहेक सबैभन्दा श्रद्धा गर्ने व्यक्ति कसलाई लिनुहुन्छ, कसको नाम लिनुहुन्छ? म तिन चारजनाको नामहरू लिन्छु. एकजना जस्ट वान पर्सन. गाह्रो क्वेसन हो कसलाई. मार्टिन लुथर किङ जुनियर, महात्मा गान्धी, आई डोन्ट नो. वेल, गिरिश कतिको चुजी हुनुहुन्छ सामानमा, जस्तै सपिङ गर्न जाँदाखेरि अथवा भनौँ तपाईँ कतिको ब्रान्ड कन्सियस कतिको हुनुहुन्छ यो भन्नु? ब्रान्ड कन्सियस चाहिँ त्यति छुइनँ, तर अब कसो भन्दाखेरि राम्रो ब्रान्ड्सले राम्रो क्वालिटी बनाउँछ भन्ने मलाई चाहिँ त्यो चाहिँ विश्वास लाग्छ. सो कुनै राम्रो ब्रान्डको म चाहिँ मन पर्नुपर्छ सामान, अनि त्यसपछि सेकेन्डमा ब्रान्ड आउँछ, अनि मन परेको सामान पनि राम्रो ब्रान्डले बनाएको छ भने द गेम इज ओभर. त्यही हो, चुज गरेर ब्रान्डेड सामानै युज गर्नुहुन्छ. लाइक ए सेड कस्तो हुन्छ अरे, एमएनएमले जहिले पनि दामी गीत बनाउँछ, नाइकीले जहिले पनि राम्रो सुज बनाउँछ, एप्पलले जहिले पनि राम्रो प्रडक्ट्स बनाउँछ. सो ब्रान्ड भन्ने कुरा ब्रान्ड हुन्छ जहिले पनि. अरूले कहिले काहीँ ट्रायल एन्ड एयरमा राम्रो बनाउला, कहिले राम्रो राम्रो गीत बनाउँदा ट्रायल एन्ड एयरमा दुइटा गीत होइन, त्यस्तै हो होइन. त्यसले गर्दा अब ब्रान्ड भनेकै त्यही हो कि. सो इफ देयर इज अ ब्रान्ड एन्ड अ प्रडक्ट आई लाइक, ब्रान्डेज हाल्न सजिलो हो नि त, किन ड्युरेबल हुन्छ, राम्रो हुन्छ, क्वालिटी अस्योरेन्स वर्षौँदेखि ग्यारेन्टी दिएछ हुन्छ. ओके, बिसाइड्स दिस यो क्रिएसन, फ्री टाइममा के गर्न मनपर्छ बढी, के गर्नुहुन्छ? फ्री टाइम यसो घुम्ने हो, जाने यसो डाँडा साँडाहरू, यसो सिनेर हेर्ने रमाइलो, यसो बुढापाकाहरूलाई दिमाग चाट्ने, गफसफ गर्ने, जिस्किने, त्यही हो. मात्रै रमाइलो लाग्छ भने गाउँसम्म जाने. यसो मेरो घर पनि ललितपुर कुसुन्दीमा हो, एकैछिनबाट भैँसीपाडीबाट एकैछिन गाउँ पुगिहाल्छ है. लुबुसुरु पनि घुमिरहेको हुन्छु, जस यता
सिटीभन्दा बाहिर निक्लिनु मजा लाग्छ मलाई अहिलेसम्म, सिटीमा जो पनि मान्छे बिजी हुन्छ, एकदम बिजी हुन्छ, बिजी ठाउँमा के हुन्छ भने मान्छेहरू अलिकति स्ट्रेस्ड हुन्छ, अनि त्यो एकदम नेगेटिभ एनर्जीहरू धेरै हुन्छ, कुरा गर्दा नै यहाँ नेगेटिभ पारेर हुन्छ, दिक्क पार्दै हुन्छ, होइन बाहिर गएर क्या फ्रेस हुन्छ कि, त्यसै कारण घुमिरहेको हुन्छ। सो अहिलेसम्म तपाईँ घुम्नुभएको नेपालको ठाउँहरूमध्ये सबैभन्दा बेस्ट यहाँ चाहिँ यहीँ बस्न पाए हुन्थ्यो भन्छ नि, ब्रेथ टेकिङ त्यो छ कुनै? अब ब्रेक टेकिङ भन्दा नि अब लाइक आई सेड म सिटी गाई हो, हुन्छ नि म हुन्छ नि त्यही भएर सहर मलाई चाहिन्छ एकदम, अब डाँडाको टुप्पोमा गरेर बस्न सक्दिनँ म धेरै लामो। कन्सिडरिङ अल अफ द्याट मलाई चाहिँ मन परेको नेपालको ठाउँ चाहिँ हेटवडा हो, किन भन्दा पनि त्यो एकदम रमाइलो पनि छ, सिटी पनि राम्रो छ, अनि त्यो काठमाडौँबाट धेरै टाढा पनि छैन, कहिले काठमाडौँ मिस भए पनि एकदम चाँडै आउन सक्छ पालुङको बाटो, सो या हेटवडा मलाई मनपर्छ एकदमै। वेल अब तपाईँको अर्को एउटा ऱ्याप नै सुन्न मन लाग्यो, रमाइलो कुराहरू भइरहेछ, सो तपाईँको फेभरेट ऱ्याप एउटा सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई। फेभरेट धेरै छ मेरो, मलाई आफ्नै गीतहरू पनि मनपर्छ, सो आफ्नो सन्तानकोलाई नराम्रो लाग्छ र सो अब आफ्नो गीतहरूमध्ये फेभरेट भने अब उहाँले होइन, त्यसैले गर्दा आफ्नो गीतहरूमध्ये फेभरेट नै मेरो कति छ एनिवेज, तर एउटा गीत चाहिँ कुनै गीत एउटा सुनाइदिनु त होइन, जित्नेको इतिहास भन्ने गीतको फर्स्ट भर्स सुनाउन चाहन्छु म, इट गोज लाइक दिस। महुजी गोर्खाली वीर उठाइन्छु शिर, नेपालको इतिहास मलाई छैन कुनै पीर, स्पिटिङ ऱ्याप्सलाई बुगाटी 90 एमपिएसमा स्थिर, व्याक ऱ्यापर्सहरू अब लाग्नेछन् खोला तिर, हरेक मिनट हरेक आवर मेरो बढ्छ होर्स पावर, अझै छ बल लिन सफल बिगेस्ट घन्टा घरको टावर, लिन्छु ब्रेक वान्स इन अ वाइल, त्यसपछि नयाँ स्टाइल, ज्ञान विज्ञानको पायल, टेराबाइटको फाइल, नेपालको स्वर सम्राट जस्तो नारायण गोपाल, हातमा गोर्खालीको ट्याटु शरीर, मेड इन नेपाल, म छु भिन्न सक्दैन छिन्न, मेरो कला आऊ देखाऊ प्रतिभा, साथमा लिएर जाऊ सल्लाह, जी इज ब्याक विथ इज ऱ्यापर back, give him the microphone back, sister program of a rap, tera verse garaula hack, chodi ja bhatija utha aafno backpack, tera flow ko natija tala sabale bhanchan whack, thank you. Wow fantastic. Okay, aba hami yo rap sang sangai yo segment ko anta tira aisayeka chhau, so sampurna darshak haru jo IT gallery herera basirahanu bhayeko chha wahar lai ke bhanna chahanuhuncha final? म चाहिँ के भन्न चाहन्छु भन्दा हामी सबैजना ह्युमन बिइङ हो, सो अरूलाई पनि एज अ ह्युमन बिइङ ट्रिट गरौँ, डोन्ट बी रुड टु अदर पिपल, डोन्ट मेक फन अफ अदर पिपल, बी नाइस टु पिपल म्यान, त्यही हो। ओके, थ्याङ्क यू।